Hello, hi, and namaste. I'm Vishnu Sharma. Today I'm going to discuss about the World English Literature. It is very beneficial for the students of class 11 OPT English. And in the beginning session of the course, we will discuss about English literature. In English literature, we are going to discuss about the development of English literature. In this way, you can see an Old English literature. This is based on the book written by G.C. Thornley and Ganeth Roberts. In Old English literature, before starting the lesson, we talk about some questions. Think yourself, when did the people started to speak Nepali language? When did the people started to speak English language? Was language and literature developed together or one after another? Is there any differences in Old English and Modern English? अब यस सेसनमा हामीले के कुरा गर्नेछौँ भने भाषाको विकास कसरी भएको थियो, या त नेपाली भाषा होस् वा इङ्ग्लिश भाषा, कुन समयमा भाषाको विकास भएको थियो, के भाषा र साहित्य सँगसँगै विकास भएका थिए, अथवा यसको साहित्यको इतिहास के छ। विशेष गरी हामी यसमा इङ्ग्लिश साहित्यको इतिहासको बारेमा कुरा गर्नेछौँ र विशेष गरी ओल्ड इङ्ग्लिश लिटरेचरको बारेमा कुरा गर्नेछौँ। ओल्ड इङ्ग्लिश लिटरेचर भनेको के हो? ओल्ड इङ्ग्लिशमा प्रकाशन भएका महत्त्वपूर्ण दस्तावेज अथवा कृति अथवा रचनाहरू के हुन् र ओल्ड इङ्ग्लिशमा पोइमहरू लेखिएका थिए अथवा लिरिक्सहरू के थिए, अनि त्यसपछि प्रोज वर्क थियो कि थिएन, यी कुराहरू संक्षिप्तमा हामीले चर्चा गर्नेछौँ। र यो भिडियो तपाईलाई निश्चय नै उपयोगी हुनेछ र उपयोगी छ जस्तो लाग्छ र विगत आउने दिनहरूमा पनि यस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथीहरूमाझ शेयर गर्न पनि नभुल्नुहोला। अब ओल्ड इङ्ग्लिश लिटरेचर भनेको के हो? ओल्ड इङ्ग्लिश लिटरेचर, अब यसलाई ओल्ड इङ्ग्लिश लिटरेचरलाई अल्सो कल्ड एङ्ग्लो-सेक्सन पनि भन्ने गरिन्छ। अब एङ्ग्लो-सेक्सन भनेको के हो म पछि चर्चा गर्नेछु। It was the time during 5th century to the time of Norman conquest 1066 AD. In 1066 AD, William has got victory over the England, who was from Duke of Normandy, French. अब यसमा मैले भन्न खोजेको कुरा के छ भने इङ्ल्यान्डमा 5औं शताब्दीदेखि 1066 शताब्दीसम्मको अवधिलाई हामीले ओल्ड इङ्ग्लिश लिटरेचर मान्ने गरिन्छ। 1066 मा विलियम भन्नेले इङ्ल्यान्डमाथि शासन गरेका थिए। उनी ड्युक नर्मेडिक भन्नाले उनी फ्रेन्च अथवा फ्रान्सेली राज्यबाट त्यहाँ आएर शासन गरेका थिए। त्यसैले त्यो समय अवधिलाई हामीले ओल्ड इङ्ग्लिश लिटरेचर भन्ने गरिन्छ। तर हाम्रो किताबमा विशेष गरी किताबमा दिए अनुसार बट वी फोकस अन द टाइम अफ ओल्ड इङ्ग्लिश लिटरेचर ड्युरिङ 8600 to 1100 लाई हामीले यसको ओल्ड इङ्ग्लिश लिटरेचरको रूपमा बुझ्न सक्छौं। अब एङ्ग्लो-सेसन टर्म used historically to describe any member of Germanic people who from the 5th century CE to the time of the Norman conquest, मैले अगाडि नै भनिसके त्यो नर्मन कन्क्वेस्ट विलियम भन्नेले विजय प्राप्त गर्नुभन्दा अगाडिको अवधिमा त्यहाँ जर्मनिक पिपुलहरू, जर्मनिया भन्ने ठाउँबाट 3वटा समूहहरू यहाँ मैले देखाइरहेको छु। एन्जल्स, साक्सन र ज्युट्स भन्ने 3टा समुदायका 3टा एथनिक ग्रुप्सका मान्छेहरू त्यो जर्मनिक भन्ने ठाउँबाट इङ्ल्यान्डमा आएका थिए। तिनीहरूलाई अथवा ब्रिटेनमा आएका थिए। ब्रिटेनमा आउनुको कारण के थियो भने
त्यहाँ पिक्स र स्क्वेट्स भन्ने मान्छेहरूले स्कटल्यान्डमा चाहिँ तिनीहरूले विध्वंस मचाइरहेका थिए र उनीहरूको डरको कारणले गर्दाखेरि यिनीहरूलाई ब्रिटेनमा बोलाइएको थियो। त्यसैले ब्रिटेनमा एङ्ग्लो सेक्सन र ज्युट्सहरू सर्वप्रथम आएको पाउन सकिन्छ र यिनीहरूले आउने क्रममा आफूसँग वर्ल्ड इङ्ग्लिस लिटरेचरको एउटा पिस बिउल्फ भन्ने बुक पनि उनीहरूसँग रहेको भन्ने कुरा पाउन सकिन्छ। अब यहाँ ओल्ड इङ्ग्लिसलाई यसरी पनि नोटमा लेख्न सकिनेछ। द ओल्ड इङ्ग्लिस लिटरेचर इज अल्सो कल्ड एङ्ग्लो-सैक्सन. It was the earliest form of English. We cannot find the exact date of the development of the English language and literature, but it is assumed that the Old English was spoken from about 600 AD to 700 AD. अब इङ्ल्यान्डमा 600-700 वर्ष 600 अथवा 700 वर्षतिर यो चाहिँ बोलिने भाषालाई ओल्ड इङ्ग्लिस पनि भन्न सकिन्छ। इङ्ल्यान्ड वाज अन्डर द फ्रेन्च एम्पायर when 3 groups of tribes, Angles, Saxons र Jutes, arrived from the Germany. Their language was the form of Old English. They brought an epic, Beowulf, which was written in vernacular language. त्यो ल्याङ्ग्वेज चाहिँ उनीहरूले बोल्ने भाषा भर्नाकुलर ल्याङ्ग्वेज भने स्ट्यान्डर्ड नै गाउँले बोलचालको भाषामा लेखिएको किताब थियो र त्यसैलाई त्यही किताब नै सबैभन्दा पुरानो दस्तावेजको रूपमा बुझ्न सकिन्छ। त्यो ओल्ड इङ्ग्लिसमा लेखिएको बिउल्फ म्यानुस्क्रिप्ट यस्तो किसिमको थियो जुन अहिलेको इङ्ग्लिस भन्दा धेरै पृथक रहेको छ। यसमा ग्रामरहरूको अनि चाहिँ सेन्टेन्सहरू पनि स्पष्ट बुझ्न सकिँदैन। त्यहाँ प्रिन्टिङ छापाखानाहरूको पनि व्यवस्था भएको थिएन, त्यसैले हस्तलिखित ग्रन्थको रूपमा रहेको थियो। अब Beowulf was the earliest creation of Old English literature. It was orally transferred from one generation to next generation. During 7th century, it was written in vernacular language, but it is not mentioned that who the writer of this book. त्यो बुक लेख्ने मान्छे को थियो भनेर स्पष्ट रूपमा लेखिएको थिएन। So it was the greatest Old English poem. और यसलाई एपिक पनि भन्ने गरिन्छ। बिउल्फको बारेमा भन्नुपर्दा Beowulf was the first greatest epic. It contains 3000 lines. The writer of the book was not identified. त्यो बुकको लेखकको पहिचान हुन सकेको छैन, कसले लेख्यो भन्ने थाहा छैन। यो चाहिँ मैले अगाडि नै भनिसकेँ। ओरल्ली ट्रान्सफर्ड भने मुखले बोलेर एउटा जेनेरेसनबाट एउटा पुस्ताबाट अर्को पुस्तामा सर्दै आएको थियो र पछि 17th सेन्चुरीमा आइसकेपछि यसलाई लेखिएको थियो। इट इज रिटन अबाउट द किङ अफ डेन्स होर्थागर। यो चाहिँ डेन्सको राजा होर्थागर सँग सम्बन्धित छ। अब ऊ चाहिँ एउटा ट्रबल्ड बाई द टेरिबल क्रिएचर मोन्स्टर कल्ड ग्रेन्डेल भन्ने नाम गरेको राक्षसले चाहिँ होर्थागर भन्ने राजालाई हैरान पारेको थियो। द किङ ह्याड बिल्ट अ मेन्ड हल कल्ड हेरोड भन्ने एउटा भव्य उनले हल बनाएका थिए, हल कोठा बनाएका थिए। इट वाज अ मोस्ट स्प्लेन्डिड हल वेयर दे वर ग्यादर्ड टु फिस्ट एन्ड इन्जोय द सङ। त्यहाँ खाना खाने र चाहिँ गीतहरू गाउने नाच्नको लागि त्यो हलको प्रयोग गरिएको थियो। एभ्री नाइट द हल वाज भिजिटेड बाई द मोन्स्टर एन्ड किल्ड हिज पिपुल। प्रत्येक रात त्यो हलमा राक्षस आउने र उसका मान्छेहरू मार्ने गरिरहेको थियो, त्यसले गर्दा राजा हैरान भएका थिए। द किङ न्यू अबाउट अ ब्रेभ मेन बिउल्फ। राजाले चाहिँ बिउल्फको बारेमा थाहा पाए, जुन चाहिँ नेफ्यू अफ हिज फ्रेन्ड, उसको साथीको भतिजो थियो। देयरफोर ही रिक्वेस्टेड हिम टु हेल्प। त्यसैले राजाले उसलाई सहयोगको लागि अपिल गरे। अनि बिउल्फ केम टु हेल्प द किङ। त्यसपछि बिउल्फ चाहिँ सहयोगको लागि आयो। वन नाइट ही वेटेड सेक्रेटली एन्ड अट्याक्ड अपन द मोन्स्टर। त्यो राति लुकेर बसेर राक्षसमाथि आक्रमण गर्यो।
र ब्याटल स्टार्टेड बिट्विन देम, तिनीहरू बीच युद्ध भयो। फाइनली बेवुल्फ पुल अफ हिज आर्म एन्ड किल, उसको हात निकालिदियो र चाहिँ उसलाई मार्यो। त्यसपछि देन इट्स मदर केम टु रिभेन्ज विथ बेवुल्फ, बेवुल्फसँग बदला लिनको लागि उसको आमा त्यहाँ आइपुगिन् र उसले बेवुल्फले उसको आमालाई पनि मार्यो। देन ही बिकेम द किङ, लेटर ही डाइड कज अफ द ओन्ड, पछि ऊ फायर ब्रिदिङ क्रिएचरसित पनि लडेको थियो, त्यसपछि ऊ चाहिँ घाइते भयो र घाइते भइसकेपछि द पोएम एन्ड्स विथ सरोफुल, सरोफुल तरिकाले एकदम वियोगान्त तरिकाले दुःखद तरिकाले यो पोएमको अन्त्य हुन्छ। अब ओल्ड इङ्ग्लिस लिटरेचरमा पोएट्रीहरू पनि रहेका थिए, पोएट्री राइटिङहरू पनि थिए। ती पोएट्रीहरू कसले लेख्यो भन्ने कुरा स्पष्ट पारिएको छैन। In this period, it is difficult to find many more about the poetry. Beowulf is only popular poetry work. Beside this, there were other poems. त्यहाँ अरू पोएमहरू पनि लेखिएका थिए। Genesis A, Genesis B, Christ and Satan are the noted poem. तिनीहरू उल्लेखनीय पोएमहरू हुन्। There are the major two poets, Caedmon and Sineful, दुईटा प्रमुख पोएटहरू थिए। अब केडमनको बारेमा यहाँ दिएको छ। Caedmon was a poor countryman and was uneducated. So he could not write much. One night, an angel appeared to him in his dream and told him to sing a God's praise song. When he woke, he was able to sing. He wrote paraphrase, which includes Genesis, excludes, and Daniel. And Sineful, also another writer, another poet. His poems were religious and were probably written in the second half of the 8th century. He wrote some poems like the Christ, Julian's, Eline, and Fates of the Apostle. अब ओल्ड इङ्ग्लिस पिरियडमा लिरिक्सहरूको पनि विकास भएको थियो। केही लिरिक्सहरू छन् जस्तो डजर्स कम्प्लिमेन्ट, द हस्बेन्ड्स म्यासेज, द वाइफ्स कम्प्लिमेन्ट एन्ड द वान्डरर इटिसी। एन्ड डजर्स कम्प्लिमेन्ट डिल्स विथ द लस्ट अफ गड्स फेभर, भगवानले मन नपराएको कुरासित सम्बन्धित छ। बट ट्राइज टु कम्फर्ट हिमसेल्फ बाई रिमेम्बरिङ अदर सरो अफ द वर्ल्ड, अरू मान्छेहरूले दुःख पाएको देखेर आफूलाई चाहिँ सान्त्वना दिने प्रयास गर्छ। द हस्बेन्ड्स म्यासेजमा के छ भने हस्बेन्ड्स म्यासेज डिल्स विथ द म्यासेज अफ हस्बेन्ड फ्रम द ब्याटल फिल्ड टु हिज वाइफ, अब युद्ध मैदानबाट आफ्नो श्रीमतीलाई लेखिएको समाचार छ भने। सिमिलरली द वाइफ्स कम्प्लिमेन्ट डिल्स विथ द ल्यामेन्टेसन अफ वाइफ्स, श्रीमतीहरूको बिलौना छ इन द डिपार्चर अफ देयर हस्बेन्ड, तिनीहरूको हस्बेन्डको बिछोडमा श्रीमतीहरूलाई लेखिएको कुराहरू यसमा जनाएको छ। त्यस्तै ओल्ड इङ्ग्लिसमा प्रोजहरूको पनि विकास भएको थियो। केही प्रोजहरू यहाँ मैले उल्लेख गर्न गइरहेको छु। इन दिस टाइम प्रोज वर्क वाज नट फुल्ली डेभलप्ड, बट सम ओल्डेस्ट लज वर रिटन टु रेगुलेट द एङ्ग्लो सेक्सन पिरियड, केही नियम कानुनहरू बनाइएको थियो, ती कुराहरू लेखिएको थियो। सम फेमस राइटर्स वेयर भेनेरेबल भेडा, अल्फ्रेड द ग्रेट एन्ड एल्फ्रिक, यी तीनजना राइटरहरू चाहिँ प्रमुख रूपमा प्रोज राइटरको रूपमा अथवा प्रोज राइटरको रूपमा यिनीहरूलाई बुझ्न सकिन्छ। प्रोज राइटर भन्नाले विशेष गरी एस्से जस्ता प्रकृतिका राइटिङहरू लेख्नेलाई प्रोज राइटर भन्ने गरिन्छ। भेनेरेबल भेडास वाज टेकन एज द फर्स्ट प्रोज राइटर। ही कभर्ड द होल ह्युमन नलेज इन हिज राइटिङ। त्यस्तै गरी अल्फ्रेड द ग्रेट वाज द किङ, उनी राजा थिए। उनले ही वर्क टु इस्टाब्लिस द कलेज एन्ड ब्रड द टिचर्स फ्रम युरोप, उनले चाहिँ कलेजहरूको स्थापना गरेर युरोपबाट शिक्षकहरू मगाएर शिक्षाको विकासको लागि योगदान दिएका थिए। उनले ट्रान्सलेट पनि गरेका थिए, ट्रान्सलेट अनुवाद गर्ने काम पनि गरेका थिए। ल्याटिन वर्ड्सलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्ने काम पनि उनले गरेका थिए। उनले लेखेको द एङ्ग्लो सेक्सन क्रोनियल भन्ने उनले लेखेको एउटा कृति थियो। अल्फ्रेक वाज अ क्लर्जीम्यान भने चाहिँ उनी पादरी थिए। हु रोट सम द इम्पोर्टेन्ट रिलिजियस बुकहरू उनले लेखेका थिए। आजलाई यतिमा अन्त्य गर्दछु। भिडियो कस्तो लाग्यो, मन पर्यो भने फेरि पनि अनुरोध गर्छु सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला र आगामी दिनमा पनि यस्तै भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। हवस् त, धन्यवाद।